दाल एक्लै सिलाएर सजिलो हुन्छ 1.5 महिनामा सेट भयो Shit 갔으면 되죠? 나? Shit 갔으면 되죠? Shit 갔으면 돼? हाम्रो थुम्की लगेन कता छ यो अहिले लगेन उता सोमबारे बाग्राकोट ल पहिला नचिनेको है नचिने यो मान्छेले क्या राई भनेर क्या हेला गरेको थुम्की लगेन गइसिँदा कुन सोइलिङ भन्ने यो खोल्नु हो यो खोल्दिन त्यति बेला अब इमाचिमहरू सबै बन्द किनेमा गुन्द्रुक दही कुहिएको चिज बन्द टोटल दिँदैन नि यस्तो सधैँ खाँदैन गाउँले गर्दा सधैँ सुत्यो कहाँ बजिन्छ ला सुत्नु जस्तै त पालेको सुत्यो खाली यक खाले सियो अर्को पालि आउँदा मलाई भेट्दैन नि फेरि अर्को पालि म बुद्धगया हुन्छु सफामा जानु छोरा हुन्छ कति तारिक पऱ्यो कि लेख्छु नि अब गएर छाता बज्यो रोटी पोलेर खानु त बुढियाहरू पर्छ मरौमा मरौ भएको छ मरौ गाउँभरि छ मरौ साङ्गहरू पर छोरा दुई गरे आफ्नो के नाम हो दाल एक्लै सिलाएर सजिलो हुन्छ 1.5 महिनामा सेट भयो Shit 갔으면 되죠? 나? Shit 갔으면 되죠? Shit 갔으면 돼? हाम्रो थुम्की लगेन कता छ यो अहिले लगेन उता सोमबारे बाग्राकोट ल पहिला नचिने Seks show ze kaçılan bu ay. Show pa ni? Show pa pa da.
चाहिँ भिजापछि आबुदिन अलिक खुट्टा यसो यसो राख्नुपर्छ ल कतिपल्ट भयो तपाईँलाई एकपल्टमा है हजुर एक्सरे दिउँ त तपाईँहरू दबाई लगाइन्छु दबाई लगाएपछि हल्का हल्का ब्यान्ड पनि गर्न सिकाउनु हल्का एकैचोटि होइन आज उहाँले यति गर्यो यतिकै राखिदियो होइन भोलि फेरि सिधा गर्यो सिधा यो हल्का बुझ्नुभयो यसमा मात्रै बेसी नराख्नु ल अब यो दबाई लगाइन्छु दबाईले अलिक खेलाउनु हुन्छ ल सुनिन्छ नसुनाउनुकै गर्छ ल अर्को पालिदेखि चाहिँ यहाँ लगाउँछ पुरा चिलाउँछ बनाउनै भएन हुँदै हुन्छ चिलाउँछ नि दबाईले खोलिदिनु भनेर गनगन गरेर कहिले हराउँदै गएपछि चिलाउँछ नि है जाति हुँदै जाति गएपछि चिलाउँछ काम नि गर्नु पर्यो नि दबाईले जति चिलाए त्यति राम्रो यसो ब्याट भएर उनीहरू त झर्छ नि कोही बेला याद गरेन हल्का हल्का दिन अब ब्यान्डहरू पनि बिस्तारै बिस्तारै बनाउनुपर्छ ल दिनदिनै उहाँलाई चौकीतिर राख्नु हो चौकीतिर राखेर खुट्टा